हेलो नमस्ते म योग चामलिङ अनि आजको यो लेसन्समा चाहिँ म तपाईँलाई भेरी सर्टमा यो मैले भर्खर खेलेको इन्ट्रो स्ट्रेडिङ अल्टरनेट पिकिङ वर्कआउट अथवा स्ट्रेडिङ वर्कआउट तपाईँले सिकाउने गइरहेको छु र अब हामी ढिलो नगरी हामी लेसन्सतर्फ लागौँ है त ओके मैले आजको यो स्ट्रेडिङ वर्कआउट चाहिँ इन द की अफ सीबाट मैले यो तपाईँले देखाउने गइरहेको छु र तपाईँले चाहिँ जुनै पनि कीबाट तपाईँको सिक्वेन्स बुझेर जुनै पनि कीबाट तपाईँले खेल्नु सक्नुहुन्छ र आजको यो लेसन्समा चाहिँ मैले सीबाट देखाउनु गएको छु र मैले विभिन्न मोड्समा चाहिँ त्यो स्ट्रक्चरले चाहिँ खेल्दै गएको छु है त र मैले यस प्रकारले खेलेको छु तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ है त मैले पहिलो मुभ यस प्रकारले खेलेको छु पहिलो मुभ हेर्नुहोस् त तपाईँलाई अलिकति स्पिडमा हेर्न सक्नुहुन्छ र मैले दोस्रो मुभ डी माइनरमा चाहिँ यस प्रकार छु अनि तपाईँले रिपिट गर्नु सक्नुहुन्छ र मैले तेस्रो चाहिँ ई माइनरमा गर्छु र मैले चौथो मुभ चाहिँ मैले एफ मेजरमा गर्छु र मैले पाँचौँ मुभ चाहिँ मैले जी मेजरमा खेल्छु तपाईँ एगेन एन्ड एगेन जति पनि खेल्न सक्नुहुन्छ है त र मैले छैटौँ मुभ चाहिँ ए माइनरमा खेल्छु र मैले सातौँ मुभ चाहिँ बी माइनर अथवा बी डिमिनिसमा खेल्छु है त अनि त्यसपछि मैले सीमा गर्छु है त अब हेर्नुहोस् सक्नुहुन्छ तपाईँहरू यो तरिकाले मैले यो स्ट्रेडिङ वर्कआउट खेल्छु म स्लोमा फेरि पनि एकपल्ट खेल्छु सर है सबै हामीले खेलेको छौँ र तपाईँले यो प्र्याक्टिस गरेर एकदम स्लोमा प्र्याक्टिस गर्नु साथसाथै पनि इफेक्टिभ तपाईँको स्प्रेडिङ वर्कआउट तपाईँको लागि हुनेछ है त र यति भन्दै लेसन्सबाट बिदा लिन चाहन्छु स्टे सेफ